नमस्कार। कोभिड-19 को संक्रमणले उत्पन्न अलि जटिल खालको परिस्थितिमा भाइ बहिनीलाई सिक्ने र सिकाउने कार्य जारी राख्न सकिन्छ। विविध माध्यमहरू प्रयोग गर्न सकिन्छ र सिकाउन सकिन्छ भन्ने र सिकाउनु पर्छ भन्ने उद्देश्यको साथ प्याप्सन रूपन्देहीले सञ्चालन गरेको शैक्षिक कार्यक्रममा तपाईलाई स्वागत छ। प्रिय भाइ बहिनी, हामीले कक्षा 9 को दोस्रो पाठ अध्ययन गर्दैछौँ। दोस्रो पाठ यात्रा सुरु गरौँ शीर्षकको एउटा कविता रहेको छ, जसलाई दुबसु क्षेत्री दुर्गा बहादुर सुवेदी क्षेत्रीले लेख्नु भएको हो। यसका केही अंश हामीले अध्ययन गरिसकेका छौँ, हिजो र अस्तिको कक्षाहरूमा सम्पन्न भइसकेका छन्। आज हामीले तेस्रो पंक्तिबाट सुरु गर्छौँ। तेस्रो पंक्तिबाट सुरु गर्नुभन्दा अगाडि केही आवश्यक चीजहरू, जसलाई हिजो र अस्तिको कक्षामा पनि हामीले बारम्बार दोहोर्याएका थियौँ, ती कुराहरूलाई स्मरण गर्न जरुरी छ। यात्रा सुरु गरौँ भन्ने बित्तिकै के हामीले यात्रा गरेका थिएनौँ त भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्न सक्छ। के हामी चुपचाप बसिरहेका थियौँ? के नेपाल चुपचाप बसिरहेको थियो? यसकारण अब यात्रा सुरु गर्नुपर्ने हो त? यदि चुपचाप बसिरहेको थियो भने के कारणले? लगायतका प्रश्नहरू तपाईँ गर्न सक्नुहुन्छ। साँच्चै नै नेपाल एकता प्रक्रिया जसले गति लिइरहेको थियो, हाम्रा छिमेकी दुई ठुला ठुला विशाल साम्राज्यहरू पनि हामीसँग डराउनु पर्ने परिस्थितिहरू उत्पन्न भएका थिए। हामी कहिल्यै पनि उनीहरूसँग झुकेनौँ र स्वाभिमानी राष्ट्र निर्माण गरेका थियौँ। त्यही राष्ट्र निर्माण गर्दै गर्दा त्यही सिलसिलाकै क्रममा मैले यहाँलाई यसभन्दा अगाडि पनि भनेको छु, 1903 साल असोज 2 गते राति घटेको कोत पर्वबाट देशको शासन व्यवस्थामा केही खैलाबैला उत्पन्न हुन्छ र एउटा परिवार, एउटा जहान, त्यसमाथि पनि जसको रोल क्रममा जो अगाडि आउँछ त्यसले शासन गर्ने पद्धतिको विकास हुन्छ। यो लामो समयसम्म चल्यो, जतिखेर नेपाली जनताहरूले असाध्य पीडाको महसुस गरे। आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, सबै क्षेत्रमा विभेदहरू उत्पन्न भए। 2007 सालमा त्यसको अन्त्य भयो। जनताहरूले प्रजातन्त्र प्राप्त गरे र यो पनि केटाकेटी छँदा चुलबुले नानीहरू जस्तै खेल्दा खेल्दै यसको पनि अन्त्य भयो। त्यसपछि फेरि अर्को शासन व्यवस्था स्थापित भयो, पञ्चायती शासन व्यवस्था। त्यसपछि फेरि 2046 सालमा फेरि प्रजातन्त्रको पुनर्स्थापना भयो। फेरि 2058 साल पछि एउटा शासक, एउटा व्यक्तिको हातमा राज्य सत्ता गयो। त्यसपछि फेरि 2062-63 सालमा आन्दोलन भयो। यसर्थ हामी सँगसँगै नेपालको प्रजातन्त्र प्राप्ति 2007 सालको सँगसँगै अरूको दासत्वबाट मुक्त भएका हामी दास थिएनौँ। यद्यपि हाम्रा दुई विशाल साम्राज्य भएका छिमेकी मुलुकहरू दासको रूपमा रहिरहेका थिए। उनीहरू दासत्वबाट मुक्त हुन्छन् र उनीहरू दासत्वबाट मुक्त भइसके पछाडिको उनीहरूको प्रगति यहाँले पनि आकलन गर्न सक्नुहुन्छ। नेपाल त्यो स्थितिमा किन पुगेन जबकि त्यो भन्दा अगाडि नेपाल सक्षम थियो? कसैको भरोसामा नेपाललाई परजीवी भएर बाँच्नु पर्दैन थियो। फेरि त्यो अवस्था किन?
यस्तो खालको शासन व्यवस्था जतिखेर जनताहरू रोइरहेका थिए, कठिन खालको परिस्थिति जसलाई हामीले झरी भनेर भनेका थियौँ, अब त्यो झरी अन्त्य भएको छ र नयाँ यात्रा सुरु गर्नु छ भनेर भनेका छौँ। कवि त्यसै भन्नुहुन्छ। तर यात्रा गर्ने क्रममा हामीले भुल्न नहुने कुराहरू, हाम्रो यात्रामा हामीले यात्रा गर्दा गर्दै कतै सह अस्तित्व नमेटियोस्। आफू मात्रै अगाडि जाने, आफू मात्रै अगाडि पुग्ने, तर आफू सँगसँगै हिँडेकाहरूको अस्तित्व छैन भन्ने खालको धारणा विकास नहोस्। हामी सँगसँगै नेपाली हौँ, नेपाली भई बाँच्नुको लागि हामी सँगसँगै यात्रा गर्नु छ, अर्काको अस्तित्वलाई सम्मान गरेर अगाडि बढ्नु छ। एउटा यो बुँदा रहेको थियो सह अस्तित्वको। अर्को छ स्वावलम्बनको। हामी अगाडि बढ्ने, यात्रा गर्ने क्रममा हामीले कतै नभुलौँ कि माघीमा नुहागी खाएको, नयाँ चामललाई परिकारको रूपमा खाएको हामीले नभुलौँ। किनकि जतिखेर हामीले आफूले उब्जाएको अन्नहरू हामीले खान्छौँ, त्यतिखेर मात्र स्वावलम्बनको यात्रा सफल हुन सक्छ। विदेशीले बनाइदिएको विभिन्न खालका चिजहरू, लगाउनेदेखि लिएर सवारी साधनदेखि लिएर अन्य खाने चिजहरूसम्म जो विदेशीले बनाएका छन्, ती विदेशीले बनाएका, विदेशमा बनेका चिजहरू लगाउँदैमा हामीले स्वावलम्बनको कुरा गर्न सुहाउँदैन। यसर्थ अबको नयाँ यात्रा भनेको स्वावलम्बन सहितको यात्रा हुनेछ। यसमा कविले जोड दिनुभएको थियो। अर्को थियो सहिष्णुता। नेपाल बहुधार्मिक, बहुभाषिक, बहुजातीय, विविध संस्कृतिहरू भएका अत्यन्तै ठुलो, अत्यन्तै धनी, सानो क्षेत्रफलमा पनि अत्यन्तै धनी राष्ट्रको रूपमा चिनिएको छ। यो राष्ट्रमा एउटा भौगोलिक क्षेत्रमा अलग खालको संस्कृति रहेको छ भने फेरि अर्को भौगोलिक क्षेत्रमा आउनुभयो भने फेरि त्यहाँ अलग खालको संस्कृति, चालचलन, आनी बानी सबै यहाँले फरक देख्नुहुन्छ। र चाडपर्व पनि यसरी नै फरक फरक रहेका छन्। र यतिखेर एउटाले चाड मनाउँदै गर्दा अर्कोको सहिष्णुता नखलबलियोस्। ठानौँ हामी नेपाली हौँ, नेपालमा धेरै मेरा साथीहरू छन्, एकजना साथी रमाइरहेको छ, त्यस कारणले गर्दा साथी रमाउनु भनेको म पनि रमाउनु हो र मैले पनि साथी सँगसँगै रमाउन सिक्नुपर्छ भन्ने कुरा नभुलौँ। सहिष्णुताका कुरा। अर्को थियो सहकार्यको कुरा। सहकार्य, सँगसँगै कार्य गरेर मात्र नेपाललाई नयाँ युगमा पुर्याउन सकिन्छ, फेरि पनि स्वावलम्बी बन्न सकिन्छ। तर हामीले सहकार्य गर्नुपर्छ। सँगसँगै कार्य गरेनौँ भने त्यो असम्भव पनि हुन सक्छ। र हामीले गर्ने यात्रा भनेको शान्तिकै हुनेछ। हामी सबैलाई थाहा छ, नेपाल धार्मिक दृष्टिकोणले पनि, हिन्दू धर्मको दृष्टिकोणले पनि, बौद्ध धर्मको दृष्टिकोणले पनि, विविध धर्मको दृष्टिकोणले पनि नेपाल अत्यन्तै महत्त्वपूर्ण स्थलको रूपमा, महत्त्वपूर्ण धामको रूपमा परिचित छ। यतिखेर भुल्न नहुने कुरा कि नयाँ यात्रा गर्ने बेलामा यात्रा गर्दा गर्दै एउटा धर्मकोले यात्रा गरिरहोस्, अर्को छोडियोस्, कतै यस्तो नहोस्। सँगसँगै सहिष्णुता बोकेर हामीले सहधर्मका कुराहरू पनि अगाडि ल्याउन जरुरी छ। अब आजको तेस्रो पंक्ति सुरु गरौँ। भाग्दै आस्थाको आरती, जहाँ हामी अनायास ब्युजिएका थियौँ। यहाँलाई थाहा छ, आस्था भन्नाले बलियो विचार र विचारप्रतिको विश्वास, अत्यन्तै ठुलो विश्वास
बलियो विश्वास जसलाई आस्था भनिएको छ। हामीले इतिहासका विभिन्न पलहरूमा विभिन्न समयहरूमा धेरै परिवर्तन भए, तर नेपाली जनताले सहनशीलतालाई अँगालेर सहेकै हुन्। हरेक खालका शासन व्यवस्थाहरू परिवर्तन भए। शासन व्यवस्था परिवर्तन भए त मलाई के हो भन्ने कुरा चाहिँ हुँदैन भाइ बहिनीहरू, किनकि शासन व्यवस्था त्यस्तो खालको शक्ति हो जसले हामीलाई राज्य गर्छ, हामीमाथि राज्य गर्छ। त्यस कारणले सही ढङ्गको शासन व्यवस्था जरुरी थियो। तैपनि नेपाली जनताहरू चुपचाप रूपमा सहेकै थिए। अनायासै एक्कासी हामी आस्थाका कारणले हामी ब्युझिन पुग्यौँ र नयाँ नेपाल निर्माणको निम्ति विभिन्न समयमा चाहे प्रजातन्त्रको नाममा चाहे लोकतन्त्रको नाममा जनताको शासन व्यवस्था जनताले नै गर्नुपर्छ, मेरो शरीरमाथि, मेरो भौतिक रूपमा, नैतिक रूपमा, आर्थिक रूपमा जे रहेका छन् म माथि अर्काले शासन किन गर्ने, म माथि मैले नै शासन गर्नुपर्छ, बा मैले चाहेको व्यक्तिले, मैले चाहेको सङ्गठनले शासन गर्नुपर्छ, कानुनले शासन गर्नुपर्छ। यस्तो खालको आस्था लिएर हामी एक्कासी ब्युझेका थियौँ। फलस्वरूप नेपालमा जस्तै निरङ्कुश शासन व्यवस्था आउन खोजे पनि, आए पनि, केही समयको लागि दलबलका साथ रहे पनि अन्ततः जनताको अगाडि उनीहरू शिर झुकाउन बाध्य रहेका छन्। यसरी विभिन्न समयमा हामीले कुनै एउटा विचारलाई लिएर, कुनै देशको लागि राम्रो होस् भन्ने हेतुले त्यस्तो विचारहरू बोकेर अनायासै हामी ब्युझिएका थियौँ। अब हामीले त्यही गुम्बाबाट, बौद्ध धर्मावलम्बीहरूको गुम्बा जहाँ प्रार्थना गर्ने गरिन्छ, बुद्ध सम्बन्धी प्रार्थना, मन्दिर हिन्दू धर्मावलम्बीहरूको पवित्र पूजा गर्ने स्थल, मस्जिद इस्लाम धर्मावलम्बीहरूको गिर्जाघर, इसाई धर्मावलम्बीहरूको पवित्र स्थल, जसरी पूजा गर्ने बेलामा हामी त्यसको प्राङ्गणभरि रहेर सत्कर्म सद्वचन सबै लगाएर एक ठाउँमा प्रयोग गरेर, ध्यान एक ठाउँमा मात्रै केन्द्रित गरेर जसरी पूजा गर्दैछौँ, अब हामीले पूजा गर्नुपर्नेछ सहधर्मको, सबै धर्मावलम्बीहरूको सँगसँगै एउटै समूहमा रहेर ती सबै धर्मावलम्बीहरूले अब यात्रा गर्नु छ, नव नेपाल निर्माणको यो यात्रा सुरु गरौँ भन्नुहुन्छ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा, हामीले यस अगाडि नै भनिसकेका छौँ, बुझिसकेका छौँ कि नेपाल एकीकरणको बेलामा जस्तो खालको हामीमा एउटा दृढ सङ्कल्प र उद्देश्य रहेको थियो आफ्नो देशको उन्नति र प्रगतिको निम्ति, कैयौँ हाम्रा अग्रजहरूले हाँसी हाँसी आफ्नो ज्यान दिनुभएको थियो। त्यस पछाडि एकीकरणको यात्राको केही समय पछाडि बल्ल झरी परेको कुरा यहाँहरूलाई सर्वविदितै छ। आरम्भ गरेका थियौँ एकीकरणको यात्रा, काठ मण्डप मन्दिर, एकमुष्ट रूपमा काष्ठ मण्डप काठमाडौँ भनेर बुझ्नुहोस्, किनकि यसको समान अर्थ आउने फेरि अब हामीले यहाँ देवल भनेर पढ्दैछौँ। काष्ठ मण्डपको त्यही देवलबाट देवताहरूले जहाँ बास रहन्छन्, देवालय, त्यसलाई हामीले देवल भनेर भन्छौँ। काष्ठ मण्डपको त्यही देवलबाट धिमे बजाउँदै, यो एउटा धिमे भन्नाले बाजा हो र नेवारी समुदायमा
परम्परागत रूपमा चलिआएको गीत नृत्यलाई पनि हामी धिमे भन्छौँ। तर यो एक खालको बाजाको रूपमा बुझौँ हामीले, किनकि यहाँ उल्लेख गरेको के छ भने काष्ठ मण्डपको त्यही देवलबाट धिमी बजाउँदै भन्नाले बाजा एक खालको वाद्य यन्त्र भनेर सम्झनुहोस्। तपाईले मादल देख्नु भएको हुन सक्छ। मादल आकारको त्यस्तो खालको वाद्य यन्त्र जसको एकापट्टिबाट हात प्रयोग गरिन्छ भने अर्को तर्फबाट मादलको दुईवटा भागहरू, दुईवटा साइडहरू, फरक फरक साइड, त्यसका एउटा साइडमा हातले र अर्को साइडबाट गजा, गजा भनेको यहाँले सरल भाषामा लट्ठी लौरो भनेर बुझ्नुहोस्। त्यस्तो खालको गजा, बाजा बजाउन मिल्ने खालको बनाइएको निश्चित नापको लौरो वा लट्ठी जसलाई गजा भनिन्छ, एकापट्टिबाट हातले र अर्को पट्टिबाट गजाले बजाउन मिल्ने खालको वाद्य यन्त्र हो। त्यसलाई हामीले धिमे भन्छौँ। त्यही देवलबाट धिमे बजाउँदै अब नव एकताको यात्रा सुरु गरौँ। यो नव एकतामा कुनै धर्म नछुटोस्, कुनै जाति नछुटोस्, कुनै क्षेत्र नछुटोस्, कुनै भौगोलिक क्षेत्रमा बस्ने बासिन्दाहरू नछुटोस्। हामीले सबै मिलेर यात्रा सुरु गर्नु परेको छ। त्यो पनि नव एकताको, नयाँ खालको एकताको सन्देश दिनु छ। किनकि पानी थामिएको छ, झरी रोकिएको छ। तपाईले भने जस्तै हिजो यो शासन व्यवस्था आयो भने मात्र सबैको भलाइ हुन्छ भनेर भन्ने गरेको सुनिन्थ्यो। अब भनेको जस्तै शासन व्यवस्था आएको छ, पानी थामिएको छ, झरी रोकिएको छ। अब यो भन्दा अर्को जवाफ दिनको लागि केही पनि छैन। यसर्थ यही व्यवस्थामा, यही शासन पद्धतिमा अब एकताको कुरा गर्नु छ, नव एकताको कुरा, जसलाई केही चित्त बुझेको छैन। कसैलाई केही चित्त नबुझेको हुन सक्छ, कसैलाई केही चित्त नबुझेको हुन सक्छ। असहमतिहरूको बीचबाट पनि अब सहमति कायम गर्दै एकताको यात्रा सुरु गर्नु अब जरुरी छ, नत्र धेरै ढिला भइसकेको हुनेछ। अन्य देशहरूले यात्रा निकै अगाडि बढाइसकेका हुनेछन्। नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, किनकि हामीले सगरमाथा आरोहणका कुराहरू छन्। यसभन्दा अगाडि सगरमाथा आरोहणका कुरा गर्दै थियौँ भने साँझ पर्यो, बस्ने भनेको आधारशिला, आधारशिला भनेको नाम्चे बजार, त्यहाँ फेदीमा हामी बास बसेका थियौँ। त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ भनेर भन्नुहुन्छ कवि दुवसु छेत्री। अब 4औं नम्बरमा हेरौँ, 4औं पंक्तिमा समयको एउटा निष्पट्ट अन्धकार, केही पनि देख्न नसकिने निष्पट्ट अँध्यारो, त्यसलाई हामीले चिरिसकेका छौँ। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। चिरेको भनेको यस्तो बन्चरो वा केही चिजले यसरी हानेर चिरेको होइन, त्यसलाई हटाइसकेका छौँ। अब अन्धकार हटेपछि उज्यालो आउँछ। यही उज्यालोमा हामी छौँ र उज्यालोमा हामी हिँड्नुपर्छ भन्ने सन्देश हो कविताको। समयको एउटा निष्पट्ट अन्धकार, कसरी अन्धकार थियो त भन्ने कुरा यस अगाडिका कुराकानीबाट पनि यहाँले बुझिसक्नु भएको छ। त्यस्ता खालका शासन व्यवस्थाहरू पनि नेपाली जनताले खेप्नु पर्यो, जहाँ मान्छेलाई मान्छे गनिँदैन थियो, जहाँ एउटा घरमा श्रीमान श्रीमती हुन्छन् भने श्रीमान मरिसकेपछि श्रीमतीले पनि जिउँदो हुँदै
श्रीमान सँगसँगै जल्नुपर्ने त्यस्तो खालको पनि बाध्यकारी नियम बनाइएको थियो। जनताले अध्ययन गर्न नहुने, जनताले पढ्न नहुने, जनताले कुरा गर्न नहुने, जनताले भेला हुन नपाइने यस्तो खालको शासन व्यवस्था थियो जसलाई हामीले एउटा अन्धकारको रूपमा पनि चित्रित गर्न सक्छौँ, जसलाई झरी जसले उत्पन्न गराएको परिस्थितिलाई झरी बर्सातको रूपमा पनि हामीले उल्लेख गरेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ। विभिन्न विभेदहरू जे जति थिए त्यसलाई हटाइसकेका छौँ। केही अवशेषहरू छन् भने त्यसलाई पनि हटाउन जरुरी छ। सबै विभेदपूर्ण कार्यहरूलाई हटाउँदै अब हामीले नयाँ जीवन सुरु गर्नु छ। जहाँबाट हामी थकान रोपेर भागेका थियौँ, अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट। जहाँ हामीलाई थकान लागेको थियो, जहाँ हामी भाग्दै थियौँ, अब फेरि त्यहीँ पुगेर यात्रा सुरु गर्नु पर्दछ। जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ, राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट। त्यसो भए राष्ट्र नवनिर्माण भन्नाले फेरि नेपालले अर्को देशलाई आक्रमण गरेर नेपाललाई नयाँ बनाउने वा नेपालको नक्सालाई अरूलाई पनि आक्रमण गरेर अलि धेरै भौगोलिक क्षेत्रहरूलाई आफ्नो कब्जामा राखेर त्यस पछाडि नयाँ नेपाल बन्छ भनेको होइन। नेपाल एउटा स्वाभिमानी राष्ट्र, कसैले पनि पराधीन बनाउन नसकेको राष्ट्र। यो राष्ट्रलाई पहिलेकै जस्तै जसरी पराधीन थिएन त्यसै गरी हामीले स्वाभिमानी बनाउनु पर्छ। त्यस्तो खालको यात्राबाट हामीले नयाँ नेपालको कुरा गरिरहेका छौँ। नयाँ नेपाल भनेको मलाई लाग्छ आर्थिक रूपमा विभेद नभएको, सामाजिक रूपमा विभेद नभएको, सांस्कृतिक रूपमा विभेद नभएको, हरेक खालका विभेदहरूबाट मुक्त राष्ट्र, त्यसलाई नयाँ राष्ट्र भनिनेछ। राष्ट्र नवनिर्माणको नयाँ बनाउने यात्रा सुरु गरौँ त्यहीँबाट। जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। नयाँ नेपाल होइन, पुरानो नेपाल एकीकरण गर्दै गर्दा नेपाल बनाउने बेलामा हुनसक्छ यहाँलाई कति पहिला लाग्न सक्छ नेपाल कहिले बन्या होला। नेपालको बारेमा उल्लेख गरेको खोज्दै जाने हो भने धार्मिक ग्रन्थहरूमा समेत नेपाल राज्यको बारेमा उल्लेख भएको भेटिन्छ। नेपाल राज्य धेरै अगाडि नै रहेको कुरा ती प्रमाणहरू बोल्दछन्। त्यस पछाडि श्री 5 पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरेर सशक्त राज्य बनाउने अभियान प्रारम्भ गर्नुभयो। त्यति बेलाको सपना पनि शान्ति र समृद्धिकै हुन सक्छ। धेरै ठुलो होइन, धेरै लडेर अरू राज्यहरूलाई पनि आफ्नो त्यस्तो सपना होइन। अर्काले नेपाल राज्यलाई हेप्न नसकोस्, आक्रमण गर्न नसकोस्, नेपाली भूमिहरू लुट्न नसकोस्, त्यस्तो खालको राज्य निर्माणको परिकल्पना, जसले गर्दा नेपालका जनताहरू शान्तपूर्ण तरिकाले बस्न सकुन्, जीविका निर्वाह गर्न सकुन्, त्यस्तो परिकल्पना जसलाई हामीले त्यतिखेरको अवस्थामा पनि शान्तिको उद्देश्य सहित नेपाल निर्माण गरेको रहेछ भन्ने कुरा बुझ्न जरुरी छ। अर्को हो समृद्धिका कुरा। देश समृद्ध सबै क्षेत्रहरूमा अब्बल बलियो त्यस्तो खालको सपना थियो। समृद्धि हुँदाहुँदै अबको नव नेपालमा, अबको नव राष्ट्रमा
समृद्धिका कुराहरू गर्दा गर्दै सहयात्राका कुराहरू गर्दा गर्दै कतै कुनै एउटा व्यक्ति गरिब छ भने त्यो गरिब व्यक्ति उसले पनि समृद्धिको महसुस गर्न पाओस्। यस्तो खालको यात्रा होस् हाम्रो, जहाँ गरिबहरू नछुटुन्, कुनै लिङ्ग वर्ग लगायतका जे हामीसँग विविधताहरू छन् ती विविधता भएका स्थानबाट, ती जातिबाट, ती क्षेत्रबाट, ती वर्गबाट नछुटुन् र सबै मिलेर हामीले राष्ट्र नवनिर्माणको यात्रा सुरु गर्नु छ, जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरूलाई सजाएका थियौँ। अवश्य हामीले समृद्ध नेपाल बनाउन सक्छौँ, जसको लागि अहम योगदान भाइ बहिनीहरूको हुनेछ। किनकि तपाईहरू भोलिका राष्ट्रलाई बलियो बनाउने खम्बाहरू भनेको तपाईहरू नै हो। तपाईहरूबाट देशले ठुलो आश गरिरहेको छ। हामीले भने चाहिँ साँच्चै नै सह-अस्तित्वको यात्रा तपाईले सुरु गर्नु छ, स्वावलम्बनको यात्रा तपाईले सुरु गर्नु छ र देशलाई स्वावलम्बी बनाउनु छ। यति ठुलो अभिभार छ तपाईसँग। सहिष्णुताको यात्रा तपाईले कायम गर्नु छ। सहकार्य, आफ्ना साथीहरूसँग सहकार्य गरि नै रहनु भएको छ। अब सीमित घेरा भित्र मात्रै होइन, नेपाल भर नै तपाईहरू सहकार्य गर्नुहुनेछ देश निर्माणको निम्ति। अनि सहधर्म, यी सबै कुराहरू गर्दा गर्दै, यी हुँदा हुँदै पनि हामीलाई शान्ति आवश्यकता पर्नेछ। सहकार्य त छ, शान्ति छैन। सहधर्म त छ, शान्ति छैन। यस्तो खालको यात्रा नहोस्। यति धेरै अभिभारा रहेको यहाँलाई जानकारी दिँदा दिँदै आजलाई निर्धारित समय सकिएको छ। यहाँले बुझिसक्नुभयो, ठुलो अभिभारा पूरा गर्नको लागि एकैचोटि फड्को मार्न नसक्न पनि सकिन्छ, त्यस्तो नहुन पनि सक्छ। विस्तार विस्तार पाइला चाल्नु छ। यहाँले घरमै बसेर अध्ययन गर्दै हुनुहुन्छ, घरमै बसेर सिक्दै हुनुहुन्छ। यस कार्यलाई निरन्तरता दिन जरुरी छ कि भोलि आज यस्तो जटिल परिस्थितिमा गरेको अध्ययन, जटिल परिस्थितिमा सिकेका सिपहरू पनि भोलि तपाईको भविष्यको लागि सहयोगी बन्न सकुन् र आजका यी क्षणहरू तपाईको जीवनको लागि कोसेढुङ्गा साबित हुन सकुन् नव नेपाल निर्माणको निम्ति। घरमै बस्नुस्, स्वस्थ रहनुस् र अर्को कक्षामा यस पाठसँग सम्बन्धित अभ्यासहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।